सभ्यको कुरा कहाँ पच्छ र, सभ्यको कुरा कहाँ पच्छ र भव्यको पछाडि दौडिनेले, सभ्यको कुरा कहाँ पच्छ र भव्यको पछाडि दौडिनेले समुद्रको गहिराई कहाँ थाहा हुन्छ र सानो ती खोला नालामा पौडिनेले समुद्रको गहिराई कहाँ थाहा हुन्छ र साना ती खोला नदीमा पौडिनेले। संयमले संयम चिन्नु नै सबैभन्दा ठुलो लक्ष्य हो जस्तो लाग्छ मलाई। एउटा शून्यता पनि नित्य नै हो, महासुख पनि नित्य नै हो। म छ भन्ने प्रतीत भयो भने अरू छ भन्ने पनि प्रतीत हुन्छ। प्रत्येक व्यक्तिमा हैन राग, द्वेष, ईर्ष्या, मोह, घमण्ड जस्ता चाहिँ मैलहरूले चाहिँ त्यसलाई अहिले छोपिराखेका छन्। यो तीखो वचन नमिठो बोली पशुलाई पनि पच्दैन बा। वास्तवमा चाहिँ धर्मको मालिक चाहिँ कोही पनि होइन। दुःख दुःख भनेर एउटा तपाईको मान्छेहरू अतालिएर भौतारिएर अल्मलिएर मलाई यस्तो भयो मलाई उस्तो भयो, त्यो दुःख छ नि अरूले दिएको हो त। अध्ययन बिनाको साधना पनि काम लाग्दैन कि। स्पष्ट ज्ञानको कुनै दोष छैन नि। दोष के हो? त्यसमा त्यसलाई छोपेर राख्ने, त्यसलाई भरेर राख्ने चाहिँ मैलहरूको दोष हो नि। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। कार्यक्रममा म स्वागत गर्न चाहन्छु। आज म कार्यक्रमको छायाङ्कनको दौरानमा एउटा त्यस्तो ठाउँमा एकजना त्यस्तो बौद्ध गुरुसँग भलाकुसारी गर्न जाँदैछु। उहाँ युवा हुनुहुन्छ। रेनपोछे एउटा बौद्धको एउटा महान गुरुको दर्जा पनि उहाँलाई दिइसकेको छ र उहाँलाई दीर्घायुषी देवी अवतार पनि भनिदो रहेछ र उहाँ जन्मनुभन्दा अघि र जन्मेपछि पनि विभिन्न घटना परिघटनाहरू पनि भएका रहेछन्। उहाँसँग भलाकुसारी गर्न आज उहाँको निवास आरुबारीमा हामी आएका छौँ। उहाँ हुनुहुन्छ जेचुन साङ्गे खान्डो रेनपोछे। कार्यक्रममा स्वागत गर्न चाहन्छु म उहाँलाई। कार्यक्रममा स्वागत। धन्यवाद। नमस्कार सम्पूर्णमा। हजुरको यो सुरुवातमा चाहिँ यो नामको अलिकति अर्थबाटै यो जुन हजुरको नाम छ नि यो जेचुन साङ्गे खान्डो, यसको अलिकति केही अर्थ के छ यो जेचुन भनेको चाहिँ भटारक भनिन्छ, अर्थात् स्वामी पनि भन्न सकिन्छौँ। जस्तै अब केटा हो भने नि हैन जुन अब स्वामी यसरी जान्छन् हैन, त्यस जस्तै अब भटारक भटारिका पनि भनिन्छ। अब साङ्गे भनेको चाहिँ अब यो बुद्ध भन्न खोजेको हो। अनि जुन खान्डो भनेको चाहिँ नेपालीमा यसको उल्था गर्नुपर्दा डाकिनी। हजुर त्यो भनिन्छ। जस्तै अब आर्यमा बुद्ध डाकिनी भनेर चाहिँ अब भन्न सकिन्छ नेपालीमा उल्था गर्दाखेरि। अब यसको जुन अर्थ नै चाहिँ अब पहिलाउनु पर्दाखेरि एकदम गहिरो कुराहरू छन्। अब साधारण रूपमा भन्नु पर्दाखेरि जुन अब साङ्गे जेचुन जुन भटारीको तपाईँहरूले स्वामी भन्दाखेरि बुझ्न सक्नुहुन्छ हैन। त्यसपछि अब यो साङ्गे जुन कुरा छ अब यसमा चाहिँ साङ भनेको चाहिँ अब जुन सफा शुद्ध जुन अब गेबा भनेको चाहिँ अब जुन शिक्षा जुन ज्ञान गुणले चाहिँ अब युक्त भएको भन्ने कुराहरू बुझिन्छन् हैन। अब खान्डो अर्थात् डाकिनी भनेको चाहिँ यो एउटा धर्म धातु जुन धर्मभित्र चाहिँ एकदमै लीन भइसकेको त्यस्तो कुरालाई चाहिँ अब जनाउँछ। साधारण रूपमा यसको विस्तृतमा त एकदमै गहिरो कुराहरू छन्। यो संज्ञा कसले दिएको हजुरलाई? यो नामको संज्ञा कति वर्ष अगाडि? यो चाहिँ हाम्रो परम पावन श्रद्धेय धर्मगुरु क्याब्जे डुबर रिम्पोछेज्यूले नै उहाँले दिनुभएको हो। यो चाहिँ अब लगभग यो नामाकरण गर्नुभएको चाहिँ 8-9 वर्ष अगाडि नै हो। अनि हजुरलाई चाहिँ एउटा रेनपोछे गुरु जुन भनिदो रहेछ नि त्यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न मलाई। खास अब यो रिम्पोछेको जुन अर्थ रिम्पोछे भनिन्छ त्यसको अर्थ चाहिँ बहुमूल्य रत्न, एकदम मूल्यवान हो त्यस्तो चिजलाई चाहिँ रिम्पोछे भनेर चाहिँ अब भन्ने गरिन्छ यो साधारण रूपमा भन्दाखेरि चाहिँ। अनि एउटा अवतारी दीर्घायुषी देवी अवतारीको पनि संज्ञा दिएको रहेछ हैन। अनि त्यो जुन मैले अघि एउटा त कोट्याहालेँ हजुरको सुरुवातमै अब त्यो जन्मनुभन्दा अगाडि र जन्मेपछि विभिन्न घटना परिघटनाहरू भएका कुराहरू हैन।
त्यसलाई कसरी हजुरले आफूले नै एउटा व्याख्या गरिदिनुहोस् न यो अवतारको कुरामा। अवतारको कुरामा यो अवतार भनेको चाहिँ साधारण एउटा भाषामा सामान्यतया रूपले भन्नुपर्दा चाहिँ पुनर्जन्म भन्दाखेरि सबैले बुझ्न सकिन्छ हैन। अनि यो अवतार चाहिँ विशेष गरेर चाहिँ यो प्रथा जुन प्रथा छन् यो चाहिँ अब टिबेटबाट चाहिँ परिचालनमा आएको कुरा छ हैन। उहिले अब भारतको इतिहास हेर्नु पर्दाखेरि त्यतिखेर पनि सिद्ध पुरुषहरू सत्पुरुषहरू जस्तै आर्य नागार्जुन, आर्य वसुबन्धु हैन, आर्य आसङ्ग, आर्य शान्तिदेव लगायतका अब कयौँ सिद्ध पुरुषहरू हुनुहुन्थ्यो त्यो बेलामा। तर उहाँहरूले चाहिँ यस्तो अवतार यस्तो भन्ने चलन चाहिँ त्यतिखेर थिएन। पछिल्लो समयमा चाहिँ यो टिबेटबाट चाहिँ यसरी अवतार भन्ने चाहिँ एउटा प्रचलन र यो जुन परम्पराहरू विभिन्न चाहिँ त्यहाँबाट चाहिँ चलिआएको कुराहरू छन्। र अवतार चाहिँ अब कसरी आउने गर्दो रहेछ भन्दाखेरि अब जस्तै आफू सिद्ध भइसके पश्चात हैन, अनि त्यसपछि अझै पनि मैले चाहिँ यो सर्वसम्पूर्ण प्राणीहरूको हित पुर्याई अर्थात् जुन अब बुद्ध भूमिसम्म पुर्याउनको लागि सम्पूर्ण प्राणीहरूलाई चाहिँ सहायता गर्न पाओस्, त्यो सहायता गर्नको निमित्त चाहिँ फेरि पनि म जन्म लिन पाऊँ भन्ने किसिमको चाहिँ एउटा प्रतिबद्धता एउटा वाचा गरेर चाहिँ हैन फेरि त्यसपछि चाहिँ अनि पुनर्जन्म लिने गरिन्छ। यसलाई चाहिँ अवतारको रूपमा मान्ने गरिन्छ। यो अरू कसैले दिने हो कि हजुर आफूलाई पनि त्यस्तो घटी त्यो साधनाका कुराहरू त्यो अघिल्ला कुराहरू कस्तो थियो त्यो अलिकति मलाई कोट्याउनु मन लाग्यो। हजुर अब यो यसको अवतार हो उसको अवतार हो भनेर चाहिँ जुन किसिमको चाहिँ अब अहिले हाम्रो रिम्बुसे गुरुहरूले चाहिँ एउटा संज्ञा दिनुभएको छ। र फेरि यसो भनिरहँदाखेरि म आफैलाई चाहिँ अब पहिला जन्मको केही स्मरण नभएको हो कि भन्ने कुरामा पनि होइन। यो सबै कुराहरू केही न केही एउटा कारण प्रत्ययसँग चाहिँ जोडेर आएको कुराहरू छन्। अब जुन हजुरले एउटा प्रसङ्ग ल्याउनु भएको थियो अब विभिन्न किसिमको जुन अब शुभ सङ्केतहरू त्योहरू पनि भएकै हो। यो कुराहरू चाहिँ अब विशेष गरेर म आफैले भन्दा पनि जसले अनुभव गर्नुभएको छ मेरो बाउ आमा जोहरू हुनुहुन्छ, जुन गाउँलेहरू हुनुहुन्छ, मेरो बाल्यकालको स्वभावहरू र कुन किसिमले चाहिँ कस्तो जुन अब कार्यहरू गतिविधिहरू चाहिँ कस्तो गरिरहेको थियो त्यो कुरो चाहिँ उहाँहरू स्वयंलाई थाहा हुनुहुन्छ। विशेष गरेर चाहिँ उहाँहरूसँग चाहिँ अब हजुरहरूले चाहिँ भेट्नुभयो भने त्यो अनुसारको चाहिँ एउटा लिँदाखेरि चाहिँ अझ उत्तम हुन्छ। किनकि आफैले आफ्नो चाहिँ के हो कुराहरू चाहिँ प्रसङ्गहरू आफैले ल्याइदिँदाखेरि अहिलेको समाजमा विशेष गरेर कतै छलकपट हो कि कतै बनाएर बोलेको हो कि कतै झुटो हो कि भन्ने किसिमको चाहिँ विभिन्न किसिमको प्रतिक्रियाहरू आउने गरिन्छ हैन। स्वयं यसको बारेमा बुझ्नु छ भने मलाई स्वयं नै भेट्नु भएको चाहिँ अति राम्रो होला। हजुरको जन्म चाहिँ कहाँ भएको? मेरो जन्म चाहिँ अब मकानपुर बकाया गाउँपालिका वडा नम्बर 10 सोलिथुम भन्ने ठाउँमा चाहिँ भएको। हजुर आफूले अनुभूत गर्नुभएको बाल्यकालका केही प्रसङ्गहरू होइन जुन 2 वर्षदेखि पूजा पाठ गर्ने कुरा अस्ति हजुरले गर्नुभयो त्यो कुराहरू अलिकति मलाई बताइदिनुहोस् न। बाल्यकाल कस्तो थियो हजुरको? हजुर अब यो बाल्यकाल जुन पहिलाको कुराहरू चाहिँ फर्केर हेर्नु पर्दाखेरि म चाहिँ एकदमै साधारण एकदम अब गरिब कुल जुन परिवारमा चाहिँ जन्मिएको मान्छे हो। र अब हाम्रो चाहिँ एकदमै त्यो अवस्था त्यतिखेरको अवस्थाहरूलाई हेर्दाखेरि यो जुन खेतबारी गाउँघरमा त प्रायः जसो धेरै खेतबारी हुने हैन यस्तो हुन्छ भने हाम्रो चाहिँ त्यो पनि थिएनन् त्यो बेलामा। जे होस् अब 6 महिना काम गर्यो भने 2 महिना खानालाई पनि धौधौ पर्ने परिवार अलिकति ठुलो त्यस्तो खालको एउटा परिवारमा चाहिँ जन्म भएको हो। र अब त्यो अवस्थामा जुन अब 2 वर्षदेखिको कुराहरू छन् अब यो म पूजापाठहरू गर्ने धर्ममा धेरै श्रद्धा गर्ने हैन। अब त्यतिखेर भनौँ यो त्यो गाउँमा चाहिँ एउटा जुन लामा भन्ने यस्तो कुरोहरू चाहिँ खासै हुनु थिएन त्यतिखेर। त्यो अवस्थामा चाहिँ अब मैले चाहिँ धेरै जसो जुन अहिले पनि एकदमै याद आउँछ बच्चामा चाहिँ यो छेगु लुङ्गु टुल्गु भन्ने कुराहरू चाहिँ यो जुन वचनहरू चाहिँ निकाल्ने गरिन्थे। र त्यसपछि चाहिँ मैले एउटा अब गरिब कुलमा यसरी पूजा जुन हामीले ब्याकग्राउन्डमा चाहिँ त्यो गरेर हामीले चाहिँ अब सजावट गर्ने कुरा भएनन् किनभने थिएन पनि हैन। तर आफैले चाहिँ पानी खाने जुन अम्खरा लोटा हुन्छन् त्यो अम्खरालाई चाहिँ पखालेर माझेर हैन त्यसपछि चाहिँ पानी पिइसकेपछि सबैले खाना खाइसके पश्चात अनि त्यसमा चाहिँ अब एउटा सानो खोपा थियो त्यो खोपामा सफा गरेर अनि त्यसपछि चाहिँ यो चाहिँ भगवान त्रिरत्नलाई चाहिँ पानी चढाएको हो भनेर चाहिँ अब त्यो पानी चाहिँ अब त्यसरी चाहिँ चढाउने अब त्यस्तो विभिन्न किसिमको चाहिँ कामहरू चाहिँ अब बाल्यकालदेखि नै गरेको हो। र त्यो सँगसँगै एकदमै अब बिर्सन नसक्ने क्षण चाहिँ के थियो भने जब 5 वर्ष भयो हैन
त्यसपछि अब 5 वर्षको अवस्थामा जुन अब मैले चाहिँ दिनौँ चाहिँ एउटा दीप प्रज्वलन भनौँ, हामीले दियो बत्ती बाल्ने कामहरू गरिन्थे। अनि त्यसपछि हाम्रो बाउले चाहिँ जो पिता उहाँले चाहिँ तेलहरू ल्याएर राख्नुहुन्थ्यो, अब खानको लागि हो र त्यो पनि अब थोरै थोरै हालेर लामो समयसम्म राख्ने, अब त्यसरी टार्ने काम गरिन्थ्यो भने। अनि मैले चाहिँ प्रत्येक दिन चाहिँ बत्ती बाल्थेँ कि तपाईँको। अनि जहिले बाउले गाली गर्नुहुन्थ्यो कि यसले चाहिँ के हो यो तेलहरू सबै छ नि सकाउने भयो, ताकि उहाँहरूलाई पूजा किन गर्नुपर्छ भन्ने कुरा पनि थाहा हुनुहुन्न थियो। त्यो कारणले पनि हुनसक्छ। पारिवारिक पृष्ठभूमिमा कोही पनि त्यस्तो पूजापाठ केही पनि थिएन? छैन, योभन्दा अगाडि बाउ बाजेदेखि नै खासै थिएन। कति वर्षमा घर छोड्नुभयो कि के गर्नुभयो त्यसपछि? त्यसपछिको दौरानहरू? हजुर, अब त्यो बिचमा विभिन्न किसिमको सङ्घर्षहरू त अब अनेकौँ सङ्घर्षहरू गरेँ होइन। त्यो सँगसँगै अब गाउँघरमा अब पढेँ धेर थोर, अब विभिन्न मेहनत गर्दै गर्दै अब एसएलसी गाउँबाट दिएँ। त्यसपछि चाहिँ म यता अब काठमाडौँ चाहिँ प्रवेश गरेँ होइन। अब 11 पढ्दै थिएँ। 11 पढ्ने क्रममा चाहिँ अब मेरो जुन गुरु हुनुहुन्छ उहाँ गुरुले चाहिँ अनि अब फल्ना चाहिँ यस्तो ठाउँमा छ, उहाँलाई चाहिँ अब हामी यस्तो गर्नुपर्छ भनेर चाहिँ अब त्यहाँसम्म चाहिँ मलाई पुर्याउनको लागि चाहिँ सहायता गर्नुहुने गुरुहरू हुनुहुन्छन् होइन। अनि त्यहाँसम्म उहाँहरूले पुर्याउनु भयो। त्यसपछि चाहिँ अब रिम्पोछे डाइरेक्ट भेट्नु हुनु, अब उहाँले भेट्ने बित्तिकै अब हात समाउनु भयो, रुनु भयो, धेरै कुराहरू गर्नुभयो, किन यस्तो ढिला भयो, अनेक कुराहरू गर्नुभयो। यस्तै विभिन्न कुराहरू छन् अब बिचमा। हजुर, सङ्घर्षका पलहरू त एकदम धेरै छन्। के हो त तपाईँको लक्ष्य उद्देश्य के हो त खास? अब के रहेछ? मेरो लक्ष्य जुन उद्देश्य भन्नै पर्दाखेरि वास्तवमा सबैभन्दा पहिला चाहिँ स्वयं चिन्नु नै सबैभन्दा ठुलो लक्ष्य हो जस्तो लाग्छ मलाई। जुन अब म आफैले आफ्नो स्वभावलाई निहाल्न सक्नु, आफैको एउटा स्वभाव र आफैलाई निहाल्न सक्यो भने चाहिँ अरूलाई पनि निहाल्न सकिन्छ नि। त्यही भएर चाहिँ सबैभन्दा पहिलो प्राथमिकता मेरो उद्देश्य, मेरो लक्ष्य भनौँ आफैले चिन्ने कोसिस र यसकै दौडानमा छु म। कसरी चिन्ने त? अब विभिन्न किसिमका उपायहरू छन्, विधिहरू छन् होइन। अब आफैले चिन्नको निमित्त अहिले हामीले अब धर्मको पाठहरू जुन गरेर कुशल कर्महरूलाई ग्रहण गरेर अब त्यस्तै विभिन्न उपायहरू छन्। चित्त शुद्धिको कुरा त धेरै गरिन्छ अब होइन। हजुर, त्यसमा पनि यो अन्तःकरण शुद्धिको कुराहरू पनि त केही होलान् होइन। त्यसको बारेमा पनि अलिकति केही बताइदिनुहोस्। चित्त शुद्धिको जुन अन्तस्थ शुद्धि भन्नुभयो तपाईँले, अब यो वास्तवमा चित्तको स्वभाव भनेको चाहिँ एउटा स्पष्ट ज्ञान हो। चित्तको जुन चित्त भनेको चाहिँ के हो भन्दाखेरि स्पष्ट ज्ञान भन्दाखेरि हामीले बुझ्न सकिन्छ। र चित्तको स्वभाव चाहिँ के हो? प्रभासवार हो। तर त्यसलाई चाहिँ अब केले चाहिँ छोपेर राखेको छ भन्दाखेरि प्रत्येक व्यक्तिमा होइन राग, द्वेष, ईर्ष्या, मोह, घमण्ड जस्ता चाहिँ मैलहरूले चाहिँ त्यसलाई अहिले छोपिराखेका छन्। जब त्यसलाई चाहिँ हामीले निर्मूल पार्न सक्छौँ होइन, निर्मूल पारेर चाहिँ एउटा चित्तको स्वभाव प्रभासवारलाई चाहिँ हामीले साक्षात्कार गर्न सक्छौँ नि, तब नै के हो? अनि तपाईँले भन्नुभयो जस्तै अन्तःशुद्धिकरण नै त्यही हुनसक्छ। अब हजुर त एउटा बौद्ध मार्गी हुनुहुन्छ होइन। हजुर, यो बौद्ध दर्शनलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ हजुरले? बौद्ध दर्शन भन्नाले चाहिँ अब भगवान् बुद्धले दिनुभएका जुन पञ्चमहाविद्याहरू छन् त्यसलाई अर्थात् उपदेश होइन, उहाँले दिनुभएको शिक्षा 84,000 धर्म स्कन्धहरू यिनीहरू धेरै छन्। त्यसलाई चाहिँ अब बौद्ध दर्शन भनिन्छन् होइन। अब मैले चाहिँ अहिलेको जुन अब अवस्थामा हेर्दाखेरि चाहिँ विशेष गरेर सम्पूर्ण मान्छेहरूलाई चाहिँ जुन अति आवश्यक कुरा जुन धर्म भन्छन् होइन, त्यसमा अब बौद्ध दर्शन भनेको त भगवान् बुद्धले दिनुभएको शिक्षा भयो होइन। हो त्यो चाहिँ के हो? सबै मान्छेहरूले चाहिँ एउटा पालना गर्नुपर्ने एउटा व्यवहारिक शिक्षा चाहिँ अति आवश्यक छ जस्तो लाग्छ अहिलेको समयमा। र यो चाहिँ बौद्ध दर्शन चाहिँ यो जुन अब सबै मान्छेको लागि चाहिँ अति आवश्यक शिक्षा हो जस्तो लाग्छ।
यो शिक्षा त सबैले पाउनुपर्ने होइन र सबै मनुष्यले लिनुपर्ने, सबैले अँगाल्नुपर्ने होइन, तर जुन त्यो धर्मको उसमा राखेर विभाजन गर्ने, यो सीमित सम्प्रदाय, सीमित व्यक्तिहरूले मात्र यो गर्ने भनेर छुट्याएको छ नि, के लाग्छ हजुरलाई? अब वास्तवमा यो धर्म भन्ने कुरा चाहिँ अब मेरो विचारमा जहाँसम्म लाग्छ कि यो हिन्दू धर्म, बौद्ध धर्म, इसाई धर्म, मुस्लिम धर्म लगायत विभिन्न अब जातीय विशेष, वर्ग विशेषले मान्य धर्महरू बनाएका छन् हैन। अब त्यो चाहिँ एउटा व्यक्तिको जुन अब भनौँ न विचार स्वभाव अर्थात् अब उहाँको क्षमता अनुसारले चाहिँ अब त्यसरी नै रहन गएको हो कि जस्तो पनि लाग्छ। र वास्तवमा धर्म चाहिँ अब सानोले गर्नुपर्ने, अब ठुलोले गर्नु नपर्ने, जस्तै अब धन सम्पत्ति भएकोहरूले चाहिँ अब धर्म गर्नु नपर्ने हैन, अब सानो मान्छेहरूले मात्र धर्म गर्नुपर्ने, पुण्य कर्म सञ्चित गर्नुपर्ने भन्ने कुरा होइन। धर्म भनेको एउटा वास्तवमा चाहिँ अब के हो भन्दाखेरि सबैलाई चाहिँ एउटा हित पुर्याउने, दुःखमा परेको, कष्टमा परेको प्राणीहरूलाई चाहिँ त्यहाँबाट कुशल उपायद्वारा चाहिँ उद्धार गर्ने अर्थात् बचाउनुलाई नै धर्म भन्ने बुझ्न सकिन्छ सामान्य रूपमा। अर्थात् समाउनु, कुशल कर्म राम्रो कर्मलाई समाउनु, अकुशल जुन कर्म, जुन नराम्रो कर्मलाई चाहिँ त्याग गर्नु। यो धर्मको स्वभाव भनेको पनि वास्तवमा के हो भने कुशल कर्म राम्रोलाई चाहिँ के ग्रहण गर्नु, नराम्रो चिजलाई चाहिँ प्रहण गर्नु। यो त अब सबैले गर्नुपर्ने अति आवश्यक हो नि, चाहे बुद्धको अनुयायी होस्, चाहे हाम्रो सन्त हिन्दूको होस्, या चाहे इसाई जुनैसुकैको भए पनि यो चाहिँ सबैले गर्नु चाहिँ आवश्यक छ। किन भन्दाखेरि सबैजना यो जीवन छ नि एउटा सठिक ढङ्गबाट चाहिँ परिचालन गर्न सिक्नुपर्ने अति आवश्यक छ हैन। अहिंसा, दया, माया, प्रेम, करुणाको जुन कुरा सबैले गर्नु अति आवश्यक छ। सबैजना स्वतन्त्र, सुविचार, इमान्दार, असल हुनु त सबैजना पर्छ नि। त्यही कारणले गर्दाखेरि धर्म भन्ने कुरा चाहिँ अब कुनै किसिमको भेदभाव नभइकन त्यहाँभन्दा पनि माथि उठेको, सबैलाई हित हुने, परोपकारको भावना, भलाइको भावना, यो किसिमको चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। जहाँसम्म चाहिँ अब जुन बौद्ध दर्शनभित्र चाहिँ यी कुराहरू छन्। त्यो कुरा त हामीले किताबमा पनि पढिन्छ, मान्छेले व्यक्त पनि बोलीमा पनि व्यक्त गरिन्छ होइन, तर व्यवहारमा किन लागु हुँदैन? धेरै त्यसैबाट नै द्वन्द्वका सिर्जनाहरू, अनि म र मेरोको कुराहरू पनि त्यहीँबाट, यो मेरो धर्म, यो मेरो साधना, यो मेरो ध्यान भनेर मेरो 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 अगाल्छौँ नि। किनभने अध्यात्ममा त सबै चिजलाई छोड्ने कुराहरू यो भौतिकता जस्तै भएन र, किनभने भौतिकतामा पनि ल मेरो घर, मेरो छोरी, मेरो सन्तान भन्ने कुरा, अब यो यता अध्यात्ममा पनि मेरो साधना, मेरो भगवान, मेरो यो भनेपछि त त्यो अध्यात्म र भौतिकता मैले यो अलिकति हजुरबाट बुझ्न खोजेँ, किनभने हजुर त एउटा साधना गरेर आउनु भएको छ, अहिले पनि गरिरहनु भएको छ होइन। हजुर, अलिकति प्रश्न पारिदिनुहोस् न यो कुरा। यो तपाईँले भन्नुभयो कि अब यो मेरो म भन्ने कुरा चाहिँ अब किन गर्दै गरिरहेछ, मेरो धर्म, मेरो परम्परा, मेरो गुरु, मेरो मात्र यो। तर वास्तवमा चाहिँ धर्मको मालिक चाहिँ कोही पनि होइन, जसले गरिन्छ उनै मालिक हो कि धर्म भन्ने कुरा चाहिँ जसले गरिन्छ उनै धर्मको मालिक हुन्छ। र जो व्यक्तिले म भन्ने चाहिँ एउटा आत्मग्रह भन्छन् यसलाई हैन, दार्जिन भन्छ, यो म भन्ने चिजलाई चाहिँ अब बुझ्न सकेको छैन भने त्यहाँबाट नै फैलिने, त्यहाँबाटै जन्मिने चिजहरू हो नि। जस्तै अब म पहिला आउँछ, मेरो लागि म, त्यसपछि मेरो लागि मेरो हात, मेरो खुट्टा, अनि त्यसपछि मेरो परिवार, मेरो आफन्त, त्यहीँबाट जन्मिने कुराहरू हो नि। त्यसको लागि त्यो निवारण गर्नको लागि चाहिँ सबैभन्दा अगाडि चाहिँ म के हो त, म को हो त, त्यसलाई चाहिँ आफूले परीक्षण गर्नु, सूक्ष्म अध्ययन गर्नु चाहिँ अति खोज तलास गर्नु चाहिँ आवश्यक कुरा हुन्। जस्तै अब म भन्छन्, जस्तै तपाईँ हजुर राजन सर, म चाहिँ राजन सर हो भनेर तपाईँ जुन एक किसिमले तपाईँको मनमा छ नि, तपाईँ राजन सर हो त, तपाईँ हो त। अब त्यहीबाट चाहिँ खोज तलासको चाहिँ सुरुवात हुन्छन्। जस्तै हेर्नुहोस् त, तपाईँको जुन अब शरीरमा भएको सम्पूर्ण चिजहरू तपाईँले एक एक निहाल्नुहोस्, पार्ट पार्ट छुटाउनुहोस्, के त्यहाँ राजन सर भेट्नुहुन्छ? पक्कै पनि भेट्नुहुन्न। जस्तै अब यो आँखालाई भनौँ भने आँखाको अर्कै नाम छ, संज्ञा छ। कानलाई, यो टाउकोलाई, यो शरीरको सबै पार्ट पार्ट छुटायो भने यो अलग अलग किसिमको भेट्ने। तर यो सबै जम्मा भएपछि चाहिँ के हो? म त राजन सर त भन्नुभयो नि,
नभएको त होइन नि। फेरि राजन सर त छ नि, म राजन सर हुनुहुन्छ नि। तर त्यसलाई फेरि सबैमा चाहिँ अलग गऱ्यो भने वास्तवमा के देख्नुहुन्छ? जस्तै यो एउटा कपको कुरा गरौँ, यो कप भन्यो होइन, यो कप भन्ने चिज अहिले छ नि, तर यसलाई पनि तपाईँको फाट गरेर यो केले बनेको चिजहरूको पाठ गऱ्यो भने यो कप भन्ने चिज छैन। यसको स्वभाव फेरि यो नभएको पनि होइन, छ। म भन्ने पनि त्यस्तै हो। यो नित्य अनित्यको कुरा त्यसैमा जोडिन्छ त? अवश्य पनि। अब यो भन्दै गर्दाखेरि म भन्दाखेरि जस्तै अब यो सबै अङ्ग जुन अब यो जुन बनेर हाम्रो जुन अब तत्त्वहरूले विभिन्न सबै समागमको एउटा बिन्दुलाई जुन बनेको छ त्यसलाई म भन्न सकियो होइन। तर त्यो पाठ छुट्यायो भने, तर यसको वास्तविक स्वभाव हामीले खोज्यो भने म भेट्छ त? यसको स्वभाव के हो? शून्यताको कुरासँग आउने कुरा हुन्छ नि तपाईँको, एउटा शून्यता होइन हो। त्यसलाई हो, त्यो कुराको चाहिँ एउटा ज्ञाता नभएको कारणले नै मान्छेले के हो मेरो, म होइन, हाम्रो, अब जस्तै अब यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने किसिमको चाहिँ अब विभिन्न किसिमको रागहरू, अब आसक्तिहरू विभिन्न किसिमको चाहिँ उडिरहेको छ नि त्यसको तरङ्गहरू। वास्तवमा त्यही हो। मको परिभाषा नजानेसम्म मेरो, त्यसपछि आफ्नो भन्ने कुराहरू भए विभिन्न कुराहरू जुन त्यहाँबाट जन्मिएका छन् त्यसलाई चाहिँ अब निवारण गर्न अलिक कठिनाइ पर्छन् होइन। पहिला मलाई निहाल्नुहोस् अनि मको जुन स्वभावलाई निहाल्नुहोस् र त्यसपछि चाहिँ हामीले के हो अनि त्यसलाई चाहिँ अब जुन जन्माउने अझ के हो त म भन्ने जुन छ भनेर चाहिँ एउटा जन्माउने किसिमको चाहिँ त्यसको जराले निहाल्नुहोस् अनि त्यसपछि यसको निवारण गर्न सहज हुन्छ। अब अनित्य र नित्यको कुरा ल्याउनु भयो हजुरले। अब अनित्य हो नि, अनित्य चाहिँ अब केलाई भनिन्छ त भन्ने कुरा हुनसक्छ। अनित्य भनेको चाहिँ छिनमा चाहिँ अब परिवर्तन हुने अर्थात् सकेर जाने परिवर्तनशील कुराहरूलाई चाहिँ नित्य नभएको परिवर्तनशील कुराहरूलाई चाहिँ हामीले के हो अनित्य भन्छौँ। अनि अब नित्य चाहिँ केलाई भन्न सकिन्छ? अब नित्य कुराहरू पनि आउन सक्छ। नित्य चाहिँ यो चिज हो, त्यो चाहिँ के हो अन्तिम बिन्दु, एउटा शून्यता पनि नित्य नै हो, महासुख पनि नित्य नै हो, परम सुख महासुख त्यो चाहिँ नित्य हो। यो बौद्ध दर्शन अझै यसमा पनि यो मेन मुख्यतः यो अहिंसाको कुरालाई धेरै नै जोड दिएको हुन्छ। कस्तो किसिमलाई अहिंसा मान्ने? अब यहाँ त खालि त्यो मारकाटलाई मात्रै अहिंसाको कुरा त्यो सिर्जना गरेर पनि गइरहेछन्। अलिकति गहिराईमा यसको व्याख्या गरिदिनुहोस् न अहिंसाको कुराहरू। अहिंसा अब यो त बौद्ध धर्म मात्र नभइकन यो ऋग्वेदहरू हाम्रो 4वटा महावेद जुन भन्छन् होइन, त्यो वेदहरूमा पनि अहिंसा परम धर्म भन्ने कुराहरू छन्। यो अब हजुरले भन्नुभयो जस्तै जुन अब अहिंसा भन्दाखेरि चाहिँ वर्तमान मान्छेहरूले बुझ्ने चाहिँ ठ्याक्क अगाडि ल्याएर चाहिँ त्यसलाई काट्ने मार्ने त्यसलाई मात्र बुझिन्छन्। तर यो पनि अब मलाई जहाँसम्म लाग्छ यो मेरो विचार राख्दैछु होइन, यहाँ चाहिँ अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि होला। जस्तै अब मेरो विचारमा चाहिँ अहिंसा भनेको चाहिँ अब यो प्रत्यक्ष त त्यो काट्ने मार्ने होइन अरूलाई हिंसा गर्ने त्यो पनि भयो, तर अप्रत्यक्ष रूपमा चाहिँ कोही कसैको स्वतन्त्र जुन चिज छ त्यसलाई चाहिँ आफूले बहसमा ल्याउन खोज्नु, अधीनमा राख्न खोज्नु, कसैको जुन अब चाहना जुन छ त्यसलाई चाहिँ अझ चाहिँ नि दबाउनको लागि विभिन्न किसिमको अप्रत्यक्ष रूपमा गरिन्छ भने त्यो पनि एउटा हिंसा हो जस्तो लाग्छ। अप्रत्यक्ष हिंसाहरू धेरै छन्। जस्तै अब कतिलाई चाहिँ कुशल कर्म गर्न चाहिँ अब रोकावट गर्नु होइन, त्यसलाई चाहिँ अब यो तिमी यो गर्न पाउँदैनौ भने चाहिँ त्यसलाई चाहिँ अब त्यस्तो किसिमको अभिव्यक्तिहरू दिनु त्यो पनि एउटा हिंसा हो। तर त्यो रहित होइन, त्यो रहित सबैले एउटा स्वतन्त्र दया माया प्रेम करुणा सद्भाव मैत्री यी चिजहरू चाहिँ जसमा भएर छ नि गरिन्छ भने त्यो चाहिँ के हो त्यो राखेर आफ्नो चित्तमा राखेर होइन सबैले त्यो खालको व्यवहार, सबैले समानता, सबैलाई परोपकारको भावना, सबैलाई एकता मेलमिलाप, यो चाहिँ अहिंसा हो।
अब गहिरो त धेरै छन्। वास्तवमा सरल रूपमा बुझ्नु पर्यो भने चाहिँ यी कुराहरूलाई बुझ्न सकिन्छ हामीले। यो दुःख पर्यो, दुःख आयो भन्छ नि मान्छे होइन, अनि यो बेलामा चाहिँ विचलित हुने, आत्तिने होइन, यस्तो कुराहरू। यो दुःखलाई चाहिँ जरैदेखि चाहिँ कसरी उन्मूलन निर्मूल गर्न सकिन्छ त? दुःख आयो जुन भन्नुभएको छ, दुःख कहाँबाट आयो त्यसको कारण पहिलाउनु पर्यो हैन। कुनैको कारण भेट्छ भने त्यसको निवारण अवश्य पनि छ, तर हामीले कारणलाई पहिलाउन जान्नु पर्यो। यो जति पनि यो संसारमा अहिले दुःख भएको छ, दुःख भनेर एउटा तपाईको मान्छेहरू अतालिएर भौतारिएर अल्मलिएर मलाई यस्तो भयो मलाई उस्तो भयो, त्यो दुःख छ नि अरूले दिएको हो त? पक्कै पनि अरूले दिएको होइन, त्यो स्वयंको आफ्नो कर्म निर्धारित कुराहरू छन् कि। जस्तै दुःख भनौँ, अब एउटा हामीले सानो इक्जाम्पलको रूपमा लिनुपर्दा उदाहरण राख्यो भने हैन, दुःख तपाईँ जस्तै अब रिस गर्नुहुन्छ हैन, रिस उठ्छ, लोभ गर्नुहुन्छ, योबाट पैदा हुने चिज के हो त? दुःख होइन हो। ती चिजहरूलाई चाहिँ आफूले चाहिँ निवारण गर्ने चाहिँ उपाय निकाल्नु पर्यो, ती चिजहरूलाई त्याग्ने कोसिस गर्नु पर्यो, अनि मात्रै यो सुखको बिउ आफूले निकाल्न सकिन्छ। जस्तै अब दुःख, हामी जो पनि सम्पूर्ण प्राणीहरू चाहिँ दुःख चाहँदैनन्, सुख चाहन्छन्, तर बिउ चाहिँ के हो? दुःख पाउने बिउ रोपिरहेको हुन्छ भने फल सुख कसरी पाउँछ? बिउ चाहिँ त्यो दुःख पाउने बिउहरू चाहिँ के हुन् त? मैले अघि नै भने जस्तै राग, द्वेष, ईर्ष्या, मोह, घमण्ड, अभिमान, यी चिजहरू दुःखको मुहानहरू नै हुन्, जहाँबाट सुख भन्दा पनि दुःख पैदा गरिन्छ। जस्तै हामीले लोभ गर्यो भने, जस्तै उतापट्टिको घर एउटा ठुलो छ अरे हैन, त्यहाँ लोभ लाग्यो, ओहो त्यो घर चाहिँ के हो, त्यत्रो घर चाहिँ मेरो पनि हुनु पर्यो, म पनि बनाउनु पर्यो भनेर हिँड्दै गर्ने क्रममा हैन, त्यसको लोभले गर्दाखेरि हामीले त्यसको दौडानमा दुःख हुन्छ कि हुँदैन त्यत्रो बनाउनको लागि? अनि के त्यो दुःख अरूले निम्ताएको हो त? आफैले पाउने हो नि, आफैले गरेर पाएको हो नि। आफ्नो इच्छा र चाहना तृष्णा बढ्दै गएपछि दुःख हुने हो। र जब इच्छा चाहना तृष्णा कम्ती हुन्छ, कम्ती गर्दै जान्छन्, त्यसपछि दुःख पनि कम्ती हुँदै जाने हो। अनि यो सुखानुभूति भनिन्छ नि, सुखको अवस्था चाहिँ कस्तो भने? सुखको अवस्थालाई चाहिँ कुन अवस्थालाई चाहिँ सुखानुभूतिको अवस्था मान्ने? अब अहिलेको जुन वर्तमान अवस्था जुन सबैले बुझ्ने भनेको चाहिँ अब पैसाको आवश्यकता छ, तर पैसा परिपूर्ति भयो भने त्यसलाई सुख, आहा मैले आज पैसा पाएँ, सुख पाएँ भन्ने हुन्छन्। कुनैको अब भोक लागेको छ भने भोक, अब पेट भर्यो भने नि सुख, यस्तो आनन्द आरामदायी भन्ने कुरा गर्छन् हैन। वास्तवमा वास्तविक सुख चाहिँ त्यो होइन, त्यो एउटा सांसारिक हैन क्षणिकको सुख हो। त्यसमा जसरी तेलमा चाहिँ तेल लुप्त छ नि, जस्तै दुधमा के हुन्छ, घिउ लुप्त छ नि, त्यसलाई दुधलाई पनि तपाईको मही बनाएपछि मैले मन्थन गरेपछि मात्रै घिउ निक्लिन्छ हो। त्यो जस्तै अहिले जुन मान्छेहरूले जुन एउटा सुख भन्ने गरिन्छन्, त्यो सुखमा चाहिँ के छ भने दुःख लुप्त छ, क्षणिकमा परिवर्तन हुने। र मैले जुन अघि महासुख जुन भन्यो हैन हो, त्यो अवस्था चाहिँ साँच्चै परम सुख चाहिँ त्यो हो, जबकि चित्तको मैलहरू राग, दोष, ईर्ष्या, मोह, घमण्डहरू पूर्ण रूपमा चाहिँ निवारण भएर, अझ त्यो मैलले जन्माउने अज्ञानता पनि पूर्ण निवारण भएर चाहिँ जब ज्ञानको उदय र चित्तको जुन स्वभाव प्रभावस्वरलाई चाहिँ जब साक्षात्कार गर्छ नि, त्यो चाहिँ साँच्चै महासुख, त्यो बेलाकोलाई भन्न सकिन्छ। त्यसलाई चाहिँ अब यो चाहिँ क्षणिकको सुख, परिवर्तनशील सुख भनेर बुझ्न सकिन्छ हामीले। त्यो साक्षात्कार गर्न, त्यो अवस्थामा पुग्न त धेरै साधना चाहिन्छ पनि होला, जस्तो हजुर पूर्वजन्मको कुराहरू गर्नुभयो, त्यो पनि त केही चाहिएला। अहिले वात्त गर्छु भनेर पनि त त्यो नआउला, कस्तो हुन्छ त्यसको? साधना त एकदमै आवश्यक कुरा हो। प्रत्येक मान्छेको जीवनमा जो पनि अन्तिममा गएर चाहिँ अब ठोकिने साधना नै कुराहरू छन्। साधना एकदम आवश्यक छ। साधना हुनको लागि पहिला चाहिँ के हो, श्रवण चिन्तन, श्रवण गर्नु चाहिँ अति आवश्यक हो। के हो त
कसरी गर्ने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ आफूमा चाहिँ क्वेसनहरू चाहिँ एकदम जगाउनु पर्ने चाहिँ आवश्यक छ जस्तो लाग्छ हैन। अब जस्तै भन्नुभयो जुन महासुख चाहिँ अब हामीले चाहिँ अब साधना मात्र गर्दाखेरि पाउने हो त। साधना गर्नेहरू यो अब बिना विधिपूर्वक जस्तै अब अध्ययन बिनाको साधना पनि काम लाग्दैन कि। पहिला अध्ययन पनि चाहिन्छ। त्यो अध्ययन भएपछि त्यो अध्ययनलाई चाहिँ अब विस्तृत रूपमा आफूले विधिगत रूपमा चाहिँ साधना गर्न सक्यो भने चाहिँ त्यो चाहिँ हामीले पाउन सकिन्छ। अब जस्तै त्यसको लागि चाहिँ अब पुनर्जन्म भनौँ अवतारी यस्तो मात्र हुनुपर्छ भन्ने होइन। सर्वसाधारणले पनि कोसिस गर्यो भने प्रयास गर्यो भने नभेटिने चिज केही पनि छैन। कोसिस हुनु पर्यो, प्रयास गर्नु पर्यो, खोज तलास गर्नु पर्यो। खोज्दाखेरि नभेटिने कुरा के छन्? यो जति पनि योभन्दा अगाडि जति अब सत्पुरुषहरू सिद्ध भएर जानुभएको पुरुषहरू हुनुहुन्छ महापुरुषहरू उहाँहरू पनि के अवतारीहरू यस्तो यस्तो भनेर आउनु भएको हो त? होइन नि। अवतारीले मात्र यो सिद्ध गर्न सक्ने अरू सर्वसाधारणले गर्न नसक्ने भन्ने कुरै छैन यहाँ। जसले गरिन्छ, जसले कोसिस गर्छ, जसले बुझ्नको निमित्त छ नि लागि पर्नुहुन्छ उहाँले अवश्य भेटाउन सक्नुहुनेछ। तर त्यसको लागि के चाहियो? लगाव चाहियो। आफ्नो मनलाई एकाग्र गराउने, त्यसमा लागि पर्ने एउटा मन उत्पत्ति गराउनु पर्यो। कोसिस गर्नु पर्यो, त्यसलाई चिन्तन गर्नु पर्यो, भावना गर्नु पर्यो। हजुरको यो कुरा सुन्दाखेरि मनको कुरा गर्नु मलाई सोध्न मन लागिहाल्यो। यो मन त एकदमै अचम्मको कुरो छ नि। यो मनको बारेमा अलिकति केही सुन्न पाउन यहाँ हजुरले ठ्याक्क उठाइहाल्नुभयो कुरा। मन त धेरै यही जे गर्छ यही मनकै कुरा हुँदो रहेछ होइन। अब धेरै मान्छेहरू पनि मनकै कारण विचलित भएका, कति छिनछिनमा यो जुन परिवर्तन हुने त्यो मनको कुरा छ नि, त्यसलाई कसरी बुझ्ने हामीले? यो जुन अब यो मनको कुरामा छिनछिनमा मान्छे परिवर्तन हुने, अनेक किसिमको हुने, यो मनबाटै गर्ने गरिन्छ भन्ने कुरा वास्तवमा त्यो मनको स्वभावबाट चाहिँ होइन कि मनलाई चाहिँ एउटा छोपेर राखेको मैलहरूको कारणले गर्दाखेरि नै मान्छे चाहिँ विभिन्न किसिमको छ नि। अब देखा पर्ने छिनछिनमा परिवर्तन हुने कुराहरू चाहिँ त्यहाँबाट भइरहन्छ। जस्तै हाम्रो मन चाहिँ यस्तो चिज हो, मैले अघि नै भने एउटा चित्त मन भन्ने कुराहरू चाहिँ त्यसको जुन अब मन भनेको नै एउटा स्पष्ट ज्ञान हो। स्पष्ट ज्ञानको कुनै दोष छैन नि। दोष के हो? त्यसलाई छोपेर राख्ने, त्यसलाई भरेर राख्ने चाहिँ मैलहरूको दोष हो नि। त्यो मैलले उत्पत्ति गराउने अज्ञानताको दोष हो नि। र अहिले जुन अब हामीले चाहिँ यो बाहिर जुन अहिले गरिरहेको कुराहरू जति पनि साधनाहरू हुन्छन् होइन, बाहिरको साधारण साधनाहरूले त्यो मन जस्तै अब एउटा उदाहरण पानीको लिउँ होइन। त्यो धमिलो पानी, अब मान्छेले अहिले सुखको कुराहरू गर्छन्, मन आनन्दको कुराहरू गर्छन्। त्यो धमिलो पानीले कसैले नचलाइकन राख्यो भने त्यो धमिलो पानी र जुन अब त्यसको हिलोहरू जुन छ त्यो चाहिँ तल फेदमा बस्छन् अनि त्यसपछि पानी चाहिँ माथि निक्लिन्छन् होइन। त्यो चाहिँ सफा देखिन्छ। जब फेरि एउटा चिज त्यहाँ परिन्छ कि त्यो धमिलिन थालिहाल्छन्, एउटा तरङ्ग त्यसरी भइहाल्छन् होइन। त्यो जस्तै अब हाम्रो मनमा पनि अहिले के आराम मिल्नु, अहिले केही क्षणको लागि शान्ति जस्तो त्यो मिल्नुको कारण भनेको चाहिँ केही मात्रामा चाहिँ रागद्वेष ईर्ष्या घमण्डलाई छ नि अलिकति तल पार्नु, इच्छा आकाङ्क्षा चाहनाले अलिकति छ नि घटाउनु जस्तो मात्र हो। किनभने त्यो पूर्ण रूपमा चाहिँ त्यसको निवारणै गरिसकेपछि त, जस्तै त्यो हिलो पुरै रूपमा फ्यालिसकेपछि त त्यो पानी त जति चलाए पनि झन् सफा हुने भयो, कञ्चन हुने भयो। त्यो त धमिलिने कुरै भएन। तर अहिले क्षणिकमा कहिले रिस उठ्नु, जति साधकहरू पनि कहिलेकाहीँ रिस उठ्नु, कहिलेकाहीँ ईर्ष्या हुनु, कहिलेकाहीँ घमण्ड हुनु, कहिलेकाहीँ म हुँ भने जस्तो अभिमान हुनुको मूल कारण के हो भने त्यो हिलो रूपी चाहिँ त्यो जुन रागद्वेष ईर्ष्या घमण्ड जुन छ हो त्यसलाई चाहिँ के हो जन्माउने चाहिँ ठुलो त्यसको जुन अज्ञानता भन्छ, त्यो अज्ञानताले पूर्ण रूपमा चाहिँ नफ्यालेसम्म चाहिँ के हो त्यो चाहिँ त्यसो भइरहन्छन्। जब त्यसलाई फ्यालिन्छन् होइन तपाईँको, अनि त्यो अज्ञानताको जड जुन छ हो त्यसलाई पनि हामीले पूर्ण रूपमा चाहिँ उखेलेर फ्यालिसकेपछि चाहिँ मनको जुन स्वभाव त्यसलाई साक्षात्कार गरिन्छ नि, तब चाहिँ कहिले पनि परिवर्तन नहुने, सुख छिनछिनमा परिवर्तन यस्तो नहुने चाहिँ हुन्छ।
त्यो अज्ञानतालाई फाल्न त ज्ञानकै आवश्यकता पर्यो होइन, त्यही पनि सही ज्ञान चाहियो एकदमै साधकको आफ्नो कति वर्ष साधना त्यो सबै कुरा। अबको मनुष्यले अब हामीले हुन्छ नि कसैले जुन नयाँ साधकहरूले समग्र भनौँ न अगाल्नुपर्ने बाटो चाहिँ कुन हो त अब जुन नयाँ अहिलेका हजुर बुझ्न खोज्ने र बुझिरहेका मान्छेले पनि अब यो बाटो अगाल्दाखेरि चाहिँ एउटा जुन भनिरहन्छन् मान्छेहरूले चाहिँ मनुष्यको सच्चा धर्म के हो, हजुरले त त्यो अघि पनि व्याख्या गर्नु सच्चा कर्म के हो होइन। अब यो अगाल्दाखेरि चाहिँ युवा पुस्ता र सबैलाई अलिकति शान्ति परमानन्द एउटा ज्ञान हुन त सबैको आफ्नो एउटा लेभल अनुसार हुन्छ होला होइन, आफ्नो विवेक आफ्नो क्षमता अनुसार हुन जान्छ। त्यो एउटा बाटो त कुनै होला नि त्यो अगाल्दाखेरि चाहिँ एउटा सही रूपमा जान सक्ने विशेष गरेर चाहिँ अब त्यसको लागि होइन सबैलाई चाहिँ अब समान्त रूपमा सबैलाई एकता एकाग्र गराउनको निमित्त चाहिँ अब जुन अहिले परम्परा अहिले जुन अब जातीय जुन वर्गले चाहिँ अब गरिने खालको चाहिँ एउटा धर्म मेरो तेरो भनेर जुन किसिमको गरिन्छ नि अब त्योबाट चाहिँ माथि उठ्नु चाहिँ अति आवश्यक छ। किनभने हामी मान्छे हो, मान्छे भएपछि मानवता हुनुपर्छ, एकअर्कामा मेलमिलाप हुनुपर्छ, किनभने सर्वश्रेष्ठ प्राणी पनि मान्छे नै गनिन्छन्। र त्यसको लागि चाहिँ अब मूल चाहिँ जस्तै म छ भन्ने प्रतीत भयो भने अरू छ भन्ने पनि प्रतीत हुन्छ होइन, म छ भने अरू छ भन्ने कुरा पनि प्रतीत हुन्छ। अनि त्यो म र मेरो भन्ने कुरा चाहिँ जब जन्मेर चाहिँ एकअर्कामा प्रतीत भइसकेपछि त्यहाँबाट नै विभिन्न देशहरू चाहिँ उत्पन्न दोषहरू चाहिँ त्यहाँबाट चाहिँ निक्लिन सकिन्छ। त्यसैले त्यो नहुनको लागि सबैभन्दा पहिला होइन हामीले चाहिँ अब म मेरो भनेर चाहिँ एकअर्कामा छुटाउने फुटाउने यहाँबाट चाहिँ धर्म भन्दा पनि कुशल कर्म भन्दा पनि यसले चाहिँ के हो अकुशल कर्ममा चाहिँ प्रेरित गर्छ, नराम्रो चाहिँ कर्म गर्न सिकाउँछ। यसले अशान्ति नै अशान्ति चाहिँ यसले जन्माउँछ होइन। त्यसैले त्यो नभइकन जबकि अब मेरो तेरो भन्ने कुराहरू आइसकेपछि विवादित कुराहरू आउँछन्, त्यसमै जेलेर चाहिँ हामीले त्यहाँबाट चाहिँ आफूमा झन् पहिल्यैदेखि छँदैछ रिस छँदैछ त्यसलाई बढाउने, राग छँदैछ त्यसलाई बढाउने, ईर्ष्या छँदैछ अझै बढाउने, घमण्ड छँदैछ बढाउने, अभिमान छ यसो बढाउने कुरा चाहिँ त्यहीँबाट चाहिँ उत्पत्ति हुन्छन् होइन। त्यसैले गर्दाखेरि म अरू अलग नभइकन समानताको चाहिँ समानता हो र म भन्ने हामी जुन किसिमले एउटा हेरिरहेछ जुन अब मेरो म मात्र जुन किसिमको पक्रिरहेछ त्यसलाई चाहिँ छोडेर हामी सबै के हो प्राणी हो, सबैले सुख चाहिन्छन्। सुखको निमित्त चाहिँ सबैजनाले के हो कुशल कर्म गर्नु अति आवश्यक छ। कुशल कर्म चाहिँ अब के गर्न सकिन्छ त होइन, हामीले साधारण सबैले के गर्न सकिन्छ, हाम्रो त्रिद्वार शरीर मन वचनद्वारा चाहिँ हामीले कुशल कर्म गर्न सकिन्छ। अब त्यो शरीरबाट गर्ने कुशल कर्म चाहिँ के हो त, अब त्यो पनि त हुन सक्ला के गर्न सकिन्छ त हामीले। जस्तै अब नम्बर 1 मा त हत्या हिंसा त्याग्ने, यो हत्या हिंसा शरीरले गर्ने कर्महरू छन् होइन, हत्या हिंसा अनि त्यसलाई त्याग्ने। के गर्ने, प्राण बचाउने, काट्न लागेको मार्न लागेको चिजहरूलाई बचाउने शरीरले गर्ने। अनि चोरी डकैती शरीरले गर्ने हो, यो चोरी डकैती कर्म चाहिँ त्याग्ने यो अकुशल कर्म हो। त्यसपछि के गर्ने, हामीले दान दिने पूजा गर्ने होइन, त्यो गर्न सकिन्छ। अनि व्यावचारिक जुन कर्महरू त्यागेर चाहिँ अनि त्यसपछि हामीले ब्रह्मचारीशील अर्थात् नियममा बस्ने यो कर्महरू हामीले शरीरबाट गर्ने, यो निरन्तरता रूपमा धारण गर्न सकिन्छ। त्यसलाई धारण गरे भने चाहिँ मान्छे सभ्य बन्न सकिन्छ होइन, असल इमान्दार व्यक्ति बन्न सकिन्छ। यो सबै मान्छेको लागि आवश्यक कुरा हो नि, धर्म गर्ने नगर्ने यो साधु सन्तहरूलाई मात्रै जुन आवश्यक कुरा होइन नि, यो सम्पूर्णलाई आवश्यक कुरा हो। अनि त्यसपछि वचनले गर्ने, झुटो बोल्न त्याग्ने, चुक्ली लगाउन त्याग्ने, एकअर्कामा फुटाउन त्याग्ने, यी कुराहरूबाट नै दुःख उत्पत्ति हुने हो, यो बिउ हो, यसको फल के हो दुःख हो, यसलाई चाहिँ त्याग्ने। अनि अब चुक्ली लगाउन त्यागिदिने, त्यसपछि तीखो वचन कठोर वचन अरूलाई भन्न पायो भन्दैमा होइन, घोज्न पायो भन्दैमा मान्छेको मन दुख्ने गरेर चाहिँ तीखो वचनहरू गर्ने, कठोर वचनहरू गर्ने, यो त्याग्दिने। अनि बेफुकको कुरा, हामी मान्छे जहिले पनि बेफुकको कुरा अर्काको कुरा काट्न बस्न होइन,
के भन्छ फल्ना यस्तो छ चिल्ना यस्तो छ भनेर विभिन्न किसिमको कुरा गर्न मात्र चाहिँ रमाउने त्यसमा चासो लिने गर्छन् नि, त्यो नै दुःखको मुहान हो के त्यो चिजहरूले। त्यसले तपाईँलाई कहिले पनि सुख निम्त्याउँदैन। त्यसैले यो चिजहरू चाहिँ त्यागेर चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो वचनले गर्ने कर्म, अनि झुटो बोल्न त्याग, सत्य बोल्ने, एकअर्कामा फुटाउन नभइकन एकअर्कामा मिलाउन गर्ने। हामी अहिले यो एकअर्कामा उसले चुक्ली लाउने, उसले यो भन्ने एकअर्काको आलोचना गरेको कारणले गर्दा त ऊ म भनेर विभिन्न द्वन्द्वहरू उत्पन्न भइरहेछ त। उसले चुक्ली लगाउने, तिमीले यस्तो भनेको छ उस्तो यो कुराहरू त्यागिदिने कति सहज छ हैन। अनि त्यसपछि अनि अब तिखो बोलीको सट्टा चाहिँ मिठो बोली गर्ने, नरम बोली गर्ने। यो तिखो वचन नमिठो बोली पशुलाई पनि पच्दैन बा, झन् मान्छे भन्नु उनीहरूलाई कहाँ पच्न सक्छ र। त्यसैले मिठो बोली तिखो नभइकन मिठो गर्ने, अनि बेफुकको कुरा गर्नुको सट्टामा चाहिँ अर्थयुक्त कुराहरू गर्ने, ध्यान गर्ने, जप गर्ने। यो ध्यान मनलाई एकाग्र गर्न, मनलाई स्थिरमा राख्नको लागि गरिने हो, त्योहरू गर्ने हैन। अनि अब मनले गर्नेहरू नै छ कर्म 3वटा चाहिँ। अब त्यसमा लोभी भावना, हानि भावना, मिथ्या दृष्टि, यो मनबाट गरिने कर्म, यसलाई त्याग्ने, सन्तोष गर्न सिक्ने, जे छ त्यसमा सन्तोष लिने। अनि त्यसपछि परोपकारी भावना, भलाइको भावना गर्ने, मिथ्या दृष्टिले त्यागेर सुदृष्टि गर्ने। यो सबैले पालना गर्न सक्नुभयो भने अनि के हुन्छ, न त झगडा हुन्छ, न त भेदभाव नै हुन्छ, न त विभिन्न किसिमको छुटाउने यो नै हुन्छ हैन। त्यसैले यो चाहिँ सबैजनाले जो जति हुनुहुन्छ उहाँहरू सबैजनाले चाहिँ नियमित चाहिँ धारणा गर्न सक्नुभयो भने मन्दिर धाइरहनु पर्दैन मेरो विचारमा। मन्दिर एउटा आस्थाको केन्द्र हो। त्यो मन्दिर जस्तो आफ्नो शरीर छ भने देउता जस्तो चाहिँ चित्त आफूले बनाउने कोसिस गर्नु के। हामी देउताको लागि मन्दिर घुम्छौँ नि, देउताको लागि मन्दिरमा जान्छौँ नि, तर हामीले देख्ने त छैनौँ, त्यहाँ एउटा आस्था गर्ने हो। तर देउता जस्तो स्वयं आफू बन्नुहोस् के। अनि त्यसपछि सधैँ के गर्छ, देउतालाई त कोही कसैले के भन्छ, यो भगवान् देउतालाई त यो राम्रो नराम्रो भनेर त कोही कसैले छुट्याउँदैन। सबैजना जे जस्तो भए पनि गएर श्राद्ध गर्छ नि, आस्था गर्छ नि, त्यो जस्तै चाहिँ सबै बन्ने कोसिस गर्नु होला। यो संस्कारको कुराहरू त हामीले घर परिवारदेखि आफ्नो बालबच्चालाई पनि त्यो जुन जस्तो संस्कृति जसको समाज छ हैन हाम्रो घर, त्यसबाट पनि हुने कुराहरू हुनसक्छ हैन। अनि अब हजुरलाई त मैले धेरै पहिले नै भेट्न खोजिरहेको थिएँ हैन। अब मैले मात्रै चाहेर पनि नहुने रहेछ, हजुरले पनि चाहनु पर्यो र अरू कसैले पनि चाहनु पर्ने रहेछ। यो सबै चिज मिलेपछि नै एउटा संयोग हुने रहेछ, एउटा मैले कार्यक्रम गर्न खोजिरहेको थिएँ। अनि हजुरले चाहिँ सामाजिक सञ्जालमा एउटा कुनै त्यो कविताहरू त्यस्तो केही भनेको म देखिरहेको हुन्छु। हाम्रो दिव्यपुरीको दर्शकहरूको लागि पनि एउटा सुमधुर केही एउटा अन्त्यमा केही दर्शकहरूको लागि सुनाइदिनुहुन्छ कि? हजुर, अवश्य, धन्यवाद हजुरलाई यो अवसर दिलाइदिनु भएकोमा। विशेष गरेर दिव्यपुरी टिभीका सम्पूर्ण सहपरिवारहरूलाई एकदमै हृदयदेखि नै आभार व्यक्त गर्दछु। र म चाहिँ अब एउटा सानो यो रचना चाहिँ हजुरहरूलाई पनि पस्किन चाहन्छु। फर्केर हेर आफैलाई, फर्केर हेर आफैलाई त्यो आफ्नै मनले, फर्केर हेर आफैलाई त्यो आफ्नै मनले के गर्यो र भनिदेऊ थुपारी राखेको धनले, के गर्यो र भनिदेऊ थुपारी राखेको धनले। ढुङ्गा फोड्छ कि रुख फोड्छ त्यो फलामको घनले, ढुङ्गा फोड्छ कि रुख फोड्छ त्यो फलामको घनले। मृत्युलाई रोक्न सक्छ कि सक्दैन इज्जत अनि शानले, मृत्युलाई रोक्न सक्छ कि सक्दैन इज्जत अनि शानले। सभ्यको कुरा कहाँ पच्छ र, सभ्यको कुरा कहाँ पच्छ र भव्यको पछाडि दौडिनेले, सभ्यको कुरा कहाँ पच्छ र भव्यको पछाडि दौडिनेले। समुद्रको गहिराई कहाँ थाहा हुन्छ र सानो ती खोला नालामा पौडिनेले, समुद्रको गहिराई कहाँ थाहा हुन्छ र साना ती खोला नदीमा पौडिनेले। मर्छन् सबैजना आज होस् या भोलि, मर्नै पर्छ एक दिन आज होस् या भोलि, मर्नै पर्छ एक दिन आज होस् या भोलि। नबनाउनुस् बोलीलाई
कहिले पनि गोली नरम बोल्नुस् सबैसँग नबनाउनुस् बोलीलाई गोली बगाउनुस् मनमा सधैँ दया माया करुणाको खोली बगाउनुस् मनमा सधैँ दया माया करुणाको खोली सुनको दरबार महलमै बसे पनि के गर्नु हजुर अन्तमा त चढ्ने हो सबैले ती बाँसको डोली अन्तमा चढ्ने हो सबैले ती बाँसको डोली धन्यवाद कति दिव्य प्रस्तुति छ धेरै धेरै धन्यवाद हजुर धन्यवाद सम्पूर्णलाई अनि विशेष गरेर हजुरहरू सबैजनालाई र दिव्यपुरी टिभीको अझै पनि उत्तर प्रगतिको कामना गर्दछु थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्